दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनको विषयमा चर्चा गर्नेछौं। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौ 7 देखि 10 गतेसम्म हुने निर्णय सार्वजनिक भएको छ। मिति तय भएको छ। फागुन 5 र 6 गते बसेको कांग्रेसको केन्द्रीय समिति बैठकले नयाँ मिति सार्वजनिक गरेको हो। दर्शकवृन्द, महाधिवेशन पटक पटक सर्दै आएको महाधिवेशन अब भदौ 7 देखि 10 गतेसम्म हुने भनिएको छ र सो समयमा हुन्छ कि हुँदैन, महाधिवेशनको तयारी के कस्तो रहेको छ र के कस्तो चुनौतीहरू पनि रहेका छन्, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, सुरुमै मैले सोध्न चाहे, यहाँले पटक पटक नेपाली कांग्रेसको 14औं महाधिवेशन मिति सार्दै आइराख्नु भएको छ। अहिले फेरि नयाँ मिति सार्वजनिक गर्नुभएको छ। यो हुन्छ कि हुँदैन, दुविधा अझै पनि छ, चुनौती थपिएका छन्, तयारी के छ? अब यो पटक पटक सारिएको भन्ने भन्दा पनि हाम्रो विधानले दिए अनुसार हामीलाई फागुन महिनासम्ममा हाम्रो अधिवेशन गर्ने हाम्रो वैधानिक बाध्यता थियो। हजुर। र हामीले फागुनलाई चाहिँ यो हामीले मिति तय गरेका थियौँ। त्यही अनुसारको हामीले कार्यतालिका बनाएका थियौँ। अब हामी सबैलाई थाहा छ कि देशमा कोरोना भाइरसको महामारीले गर्दा 6 महिनाभन्दा बेसी त लकडाउनको अवस्था देशमा रह्यो। लकडाउनको अवस्था देशमा रहिसकेपछि अब हामीले त्यो बेलामा काम गर्न पाएनौँ। हाम्रो कार्यतालिका अनुसार त्यो 6 महिनाभित्रमा गर्नुपर्ने जति कामहरू सबै अवरुद्ध भयो। अवरुद्ध भइसकेपछि जब अब लकडाउन अलिक क्लियर हुँदै गयो अनि हामीले हाम्रा कार्यक्रमहरू कार्यतालिका अनुसार चाहिँ सुरु त गऱ्यौँ। तर अब 6 महिनाको अवधिमा गर्नुपर्ने कामहरू चाहिँ स्थगित रहेको हुनाले यसलाई फेरि अर्को 6 महिना टाइम थप्नुपर्ने आवश्यकता हामीलाई चाहिँ पर्यो। यो बाध्यात्मक अवस्था हो। भनेपछि कोरोनाकै कारणले हो कि अन्य कारणले? अरू कारण भन्दा पनि अरू कारणले होइन। हाम्रो पटक पटक भन्ने भन्दा नि फागुन, मैले फेरि दोहोऱ्याउन चाहेँ, फागुनसम्म गर्नुपर्ने हाम्रो चाहिँ अवस्था थियो र हामीले फागुनमा गर्ने भनेका थियौँ। त्यो चाहिँ तर सुरुमा अझ भन्नुहुन्छ भने म्याद थप्ने बेलामा पनि अब फागुन भन्ने बेला पनि हामीले फागुनमा सम्भव छैन। यो कोरोना यसरी सुरु भइरहेछ, त्यस कारणले जेठतिरसम्म जानुपर्छ भनेर हामीले चाहिँ त्यो बेलामा पनि प्रस्तावहरू नराखेको होइन। अब केही थोरै मान्छेहरूले चाहिँ होइन फागुनमै गरौँ न भन्ने कुरा चाहिँ भयो। तर त्यो उसले चाहिँ कार्यतालिका अवरुद्ध भइसकेपछि अहिले हामीले चाहिँ संविधानले प्रदत्त गरेको अधिकारलाई प्रयोग गरेर भदौ 7 देखि तपाईँले भन्नुभएको 10 सम्म केन्द्रीय महाधिवेशन गर्ने भनेर चाहिँ हाम्रो बैठकले निर्णय गरेको छ। र अब त्यसबाट चाहिँ हुन्छ कि हुँदैन आशंकाको जहाँसम्म कुरा छ, हामीले त्योभन्दा उता टार्न सक्ने अवस्था छैनौँ। अब संविधानले हामीलाई प्रदान गरेको अधिकार त्यति हो। त्यस कारणले गर्दा अब त्यसको लागि त अरू विकल्प देख्यो भने मात्रै हो। र हामी अहिले अरू विकल्प र अरू कुराहरू भन्दा पनि अब जसरी भयो नि भदौसम्ममा हाम्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने तयारीमा। भनेपछि भदौमा संविधानमै 5.5 वर्षमा यो सक्नुपर्ने भन्ने प्रावधान नलेखिएको भए त अझै पनि कार्य समिति त लम्बिने नै रहेछ नि, लम्बिने देखियो नि। होइन, त्यो स्थिति भयो। अब त्यसमा चाहिँ यसो भयो उसो हुन्थ्यो भनेर अहिले हाइपोथेटिकल कुरा गर्ने भन्दा पनि त्यो अधिकार प्राप्त थियो। त्यस कारणले त्यो बेलासम्म गयो र अब हामीले चाहिँ त्यही मितिभित्र सम्पन्न गर्नको लागि हाम्रो कार्यतालिका अनुसार तयार गर्नुपर्छ। अब समस्या के हो भनेदेखि अब ठुलो पार्टी, लोकतान्त्रिक पार्टी, अब पार्टीको विधानमा पहिला हाम्रो यो सङ्घीय संरचनामा गएको विधान थिएन। त्यो विधान संशोधन गरेर त्यो अनुसारको चाहिँ हामीले हाम्रा संरचनाहरू, स्थानीय संरचनाहरू, प्रादेशिक स्तरको संरचनाहरू बढ्नुपर्ने, त्यसमा चाहिँ केही संशोधन भएको थियो हाम्रो विधान। त्यसले गर्दाखेरि चाहिँ वडासम्म चुनाव गराउन पर्यो भने पनि चुनाव गर्नु पर्यो होइन। प्रजातान्त्रिक पार्टी चुनाव त हुन्छ। त्यसले चुनावी प्रक्रियाहरूको कुरा भयो। अब चुनाव गर्ने बेलामा अब एउटा चाहिँ वडामै धेरै ठुलो सङ्ख्यामा क्रियाशील सदस्यहरू हुन्छन्। ती मान्छेको भिडभाड गरेर चुनाव गराउने परिस्थिति हिजो थिएन। त्यस कारणले गर्दाखेरि अब अहिले पनि हुन त अब 10औं हजार, 20औं हजार, 50औं हजार जनता लिएर चाहिँ नेताहरूले आमसभा गर्न थालेपछि अब त यसको चाहिँ बहाना गर्ने कुरा पनि भएन। अब त्यसबाट रोकिन सक्ने अवस्था पनि छैन। अब जस्तो परिस्थिति आयो भने पनि भोलि कोरोनाको महामारी अझ बढ्दै जाने स्थिति आयो
नियन्त्रण भएन भने पनि हामीले हाम्रो कार्यतालिका चाहिँ अनुसार चाहिँ जसरी पनि भलोमा यो जसरी यहाँले पनि भनिराख्नुभयो देशको सबैभन्दा पुरानो पार्टी प्रजातान्त्रिक पार्टी पनि भन्ने, तर अब महाधिवेशन पनि गर्न नसक्दा त अब यो कसरी यहाँहरूको प्रजातान्त्रिक पार्टी बन्छ, कसरी लोकतन्त्रहरू यहाँहरूको आचरण बन्छन्, कसरी हुन्छ त यो सुदृढ कसरी बन्छ? मैले भने यो कोही नेताको इच्छाले कसैको चाहनाले यो सरेको होइन। कोभिडले देशका सम्पूर्ण विकासका गतिविधिदेखि लिएर सारा क्षेत्रलाई अवरुद्ध पार्यो भने काङ्ग्रेस मात्रै त्यसबाट चाहिँ अलग रहेर काम गर्न सक्ने अवस्था त होइन। त्यसकारणले गर्दाखेरि अब मैले फेरि दोहोऱ्याउन भन्न चाहेँ, कोभिडको कारणले लकडाउन भएको बेलामा 6 महिना त हाम्रो गतिविधि रोकियो नि त, ठ्याक्कै हाम्रो काम गर्ने रोकियो। त्यसकारणले त्यो बाध्यात्मक अवस्थामा कोभिडको कारणले सरेको हो। यो चाहिँ यो कोही नेताको इच्छा आकांक्षा। तर नेपाली कङ्ग्रेसभित्रै पनि त आन्तरिक किचलो दुई मत देखिएको छ, दुई धारमा जसरी अब नेकपा दाहाल नेपाल पक्ष यसरी विभाजित भएको छ नेकपा, तथापि पनि यो कङ्ग्रेसभित्र पनि आन्तरिक किचलो त देखिएको छ नि। कुरा यस्तो हो, नेपाली काङ्ग्रेस पार्टी आफूलाई लागेका कुरा बोल्न पाउने पार्टी हो। यो चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको बारेमा नेपाली काङ्ग्रेसभित्र चाहिँ जतिको प्र्याक्टिस गर्न पाइन्छ त्यो कहीँ पाइँदैन। त्यसकारणले गर्दाखेरि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने निर्णय पार्टीले गरेपछि त्यो निर्णयलाई मानेको छ कि छैन, निर्णयअनुसार हिँडेको छ कि छैन, त्यो एउटा पक्ष हो। तर अब पार्टीभित्र विभिन्न विचार हुन्छ, विभिन्न धारणा हुन्छ, त्यो धारणा चाहिँ आफ्ना राख्न पाउने कुरा आफ्नो ठाउँमा छ। तर अन्तमा गएर अब कम्युनिस्टहरूको जस्तो सबभन्दा ठुलो नेताले आदेश गरेपछि सचिवालय मान्नुपर्ने, सचिवालयले आदेश गरेपछि स्थायी समितिले मान्नुपर्ने, स्थायी समितिले आदेश गरेपछि केन्द्रीय समितिले मान्नुपर्ने, त्यो अवस्था हाम्रो होइन। हाम्रो चाहिँ कुनै विषयमा विवाद भयो भने सेन्ट्रल कमिटीको बैठक बस्छ, बसिसकेपछि त्यसले जे निर्णय गर्छ, सहमतिबाट भएछ भने सहमतिबाट, भएन छ भनेदेखि बहुमतबाट निर्णय गर्छ, त्यसलाई स्वीकारेर हाम्रो हिँड्ने चलन हुन्छ। तर जहाँसम्म चिजको कुरा यहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीभित्र बोल्नै नपाइने, नेताको विरुद्धमा बोल्नै नपाइने पार्टी हो त्यो वास्तवमा। त्यसो हुँदै त अब अहिले चाहिँ त्यो कुनै सैद्धान्तिक वैचारिक लडाइँ त उहाँहरूको होइन, लिने देनेको लडाइँ हो। अब पदमा भएका र नभएका, कमाउन पाउने र नपाउने, अब चाहिँ आफ्नो व्यवस्थापन गर्न पाउने र नपाउनेको बिचको लडाइँ भएको कुरा त प्रधानमन्त्रीजी आफैले स्वीकार्नु भएको छ। अब उता के भन्छ प्रचण्डजीले आफैले स्वीकार्नु भएको छ। उहाँले 2.5 वर्ष मलाई प्रधानमन्त्री हुन दिएको भए यो स्थिति आउँदैन थियो भन्ने कुरा प्रत्यक्ष अप्रत्यक्ष उहाँले पनि बोलिरहनु भएको छ। प्रधानमन्त्रीज्यूले त प्रष्टै बोल्नुभयो। त्यसकारणले उहाँलाई पद चाहिएको, मलाई प्रधानमन्त्री हुन रहर लाग्यो, मलाई अध्यक्ष हुन रहर लाग्यो, त्यो देऊ भनेर उहाँले भन्नुभयो, मैले हुन्न भनेपछि अब त्यति मात्रै कुरा होइन। प्रचण्डजीले चाहिँ विरोध पत्र भनेर चाहिँ उहाँ केपीजीले भनिरहनु भएको छ। अब त्यो आरोप पत्र, विरोध पत्र पनि होइन। तर यो कङ्ग्रेसकै कुरा गर्दाखेरि अब जस्तो यो यहाँले भनिसक्नुभयो महाधिवेशन ढिलाइ हुनुमा त कोरोना जिम्मेवार रहेको देखाइरहँदा दोषी चाहिँ यहाँ त्यस्तो देखिएको छैन। म फेरि तपाईँलाई दोहोऱ्याउन के चाहन्छु भने उसो भएदेखि 6 महिना लकडाउन यो देशमा भएको हो कि होइन त? लकडाउन त भएको हो नि। त्यसमा हामीले कार्यतालिकाभित्र पर्ने काम त्यो 6 महिनामा पनि काम गर्ने गरी कार्यतालिका प्रकाशन गरेका थियौँ भने अब त्यो 6 महिनामा काम गर्नुपर्ने कुरा अब हामीले कङ्ग्रेसभित्रै जस्तो महाधिवेशन ढिलाइ हुँदै जानुमा सभापति शेरबहादुर देउवाकै त्यो पद छोड्न नचाहने प्रवृत्ति पनि हो भनेर पनि यो कुराहरू बाहिर आइरहेका छन्। यो हजुर त्यही त अब तपाईँले भनिहाल्नु, मैले भने नि 6 महिना कोरोनाको लकडाउनको बेलाको काम हामीले कसरी मिट गर्न सक्छौँ त? त्यत्रो समय त लस हो नि। त्यही समय अहिले सरेको छ। पार्टी सभापतिज्यूले सार्ने विषयमा त कुनै पनि मिटिङमा चाहिँ फागुनमा गर्नुहोस् भदौमा गर्नुहोस् उहाँले भन्नुभएको छैन, कहिले पनि भन्नुभएको छैन। जतिसक्दो चाँडो गरौँ, गर्नका लागि तयारी हौँ। र अब कार्यतालिका बनाउने त महामन्त्री लगायत अरू पदाधिकारीहरूले बनाउने हो। त्यो यसरी बनाए के हुन्छ भन्ने कुरामा उहाँले चाहिँ अरूले समर्थन गरे सर उहाँले पनि समर्थन गरे मात्रै हो। त्यसले उहाँको आफ्नो इच्छाले यो मितिमा लैजाउँ ऊ मितिमा लैजाउँ भनेर एक दिन पनि उहाँले बोल्नु भएको छैन। र त्यो कोही नेता, हाम्रो पार्टीभित्रका नेताहरूले तपाईँहरूसँग इन्टरभ्यूमा आउँदाखेरि वा व्यक्तिगत रूपमा भेटघाट गर्दा सोध्नुभयो हुन्छ कि सभापतिज्यूले यो मितिमा गरौँ ऊ मितिमा गरौँ भनेर भन्नुभयो भनेर व्यक्तिगत रूपमा सामूहिक प्रस्ताव आउने बाहेक भन्नुभयो भनेर चाहिँ त्यो प्रस्ताव आएपछि पनि हुन्न भनेर भनेपछि ल ठिक छ भनेर सरेर बसिरहेछ। अहिले त सबै मिलेर चाहिँ
यो प्रस्ताव गरे यो अब जस्तो पटक पटक सर्दै आएको मिति भदौमा हुन्छ कि हुँदैन, यो भदौमा भएन भने त कांग्रेस त संवैधानिक सङ्कटमा पर्छ नि। भदौमा हुनुपर्छ। आधार के छ त? आधार हामीले के भने 6 महिनाको ठ्याक्कै अवधि 6 महिना सरेको पनि छ लगभग, र हामीले तयार गरेको कार्यतालिका चाहिँ त्यो भित्र सकिने गरी अलि केही कार्यक्रमहरू अलि युद्ध स्तरमा गर्नुपर्ने पनि छ, त्यो गर्ने गरी चाहिँ अब तयारी गरेका छ। त्यसैले तपाईँले भन्नुभएको जस्तो हाम्रो अब बाध्यात्मक अवस्था पनि भइसक्यो, हाम्रो रहर पनि हो, बाध्यात्मक दुईटै चिज हो। रहर यस अर्थमा हो कि धेरै नेताहरूलाई अधिवेशनमा अब चाहिँ चुनाव लड्नु छ, विभिन्न खालका पदमा दावा गरेर चाहिँ लड्नु छ, त्यस कारण चुनाव लड्ने रहरको पनि को लागि पनि तयारी चाहियो। बाध्यात्मक अवस्था त्यो समयभित्र चाहिँ हामीले हाम्रो महाधिवेशन सम्पन्न गर्नुपर्ने अवस्था पनि छ। त्यसैले यो रहर र बाध्यता दुईटै भावनाले जसरी हामीले गर्नुपर्छ। पक्कै पनि यहाँहरूलाई त बाध्यता त छँदैछ, तथापि पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई चाहिँ देशको प्रतीक्षारत्मक सरकार पनि भनेर भनिएको हुन्छ। तर प्रतिपक्षले आफ्नो महाधिवेशन समयमै गर्न नसक्दा भनौँ न, यो त अति आवश्यक कार्यभित्र नै पर्छ। यो कार्य गर्न नसक्दाखेरि अलिकति आम जनताले कांग्रेसमाथि विश्वास कसरी गर्ने? जनताहरू त अब विभिन्न कारणहरूले राजनीतिक समस्याले ग्रसित भइरहँदा कांग्रेसभित्र पनि यस्तो देखिरहँदा त अलिकति जनमानसमा विश्वास गर्ने ठाउँ नरहेको पनि हो कि? जनतालाई पनि यो देशमा कोरोनाको प्रभावबाट भएको लकडाउन थाहा छ। जनतालाई पनि यो कांग्रेसको अधिवेशन मात्रै होइन, अब तपाईँले पटक पटक भन्नुभयो, मैले खुलेरै भन्नु पर्यो, हाम्रो पार्टी मात्रै होइन, अधिवेशनमा समयमा जान पर्ने पार्टी यो देशमा हामी बाहेक सबै पार्टी छन्। कुनै पनि पार्टीको अधिवेशन हुन सकेको छैन, यो त मान्नुहुन्छ नि। कुनै पनि पार्टीको अधिवेशन हुन सकिरहेको छैन, यो कुरा त जनतालाई थाहा छ नि। त्यसैले जनताले पनि कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी किन टाइममा गर्न सकेन अधिवेशन भन्ने विषयलाई अब लिएर चाहिँ उहाँहरूमा अरू किसिमको भावना फैलिनुपर्छ र फैलिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। प्रतिनिधि सभा विघटन भइसकेपछि यो कांग्रेसको आधिकारिक धारणा चाहिँ के रहेको छ त? कांग्रेसको आधिकारिक धारणा एकदमै स्पष्ट छ। अलिअलि अब हरेक जसले जे निर्णय गरे पनि, जे कुरा गरे नि अलिअलि कुरा काट्ने परम्परा त त्यो हुने नै भयो लोकतान्त्रिक शासन व्यवस्थामा। कांग्रेसले अहिले प्रधानमन्त्रीज्यूले जुन किसिमले प्रतिनिधि सभा भङ्ग गर्नुभयो, भङ्ग गर्नका लागि उहाँले टेक्ने संविधानका धारा उपधारा कुनै पनि छैन, त्यो कुरा एकदम क्लियर छ। र यो संविधान निर्माण गर्ने बेलामा यो संविधानमा सिग्नेचर गर्ने मध्येको म पनि एकजना हुँ। र यो देशमा अस्थिर सरकारको कारणले गर्दाखेरि देश अस्थिर गतिविधिमा गयो र विकास गति अवरुद्ध मात्रै हुने होइन, यसले धेरै क्षेत्रमा असर गर्यो। त्यसकारणले स्थायी सरकारको परिकल्पना गरेर हामीले संविधान निर्माण गर्दा 2 वर्षसम्म त अविश्वास प्रस्ताव ल्याउनै नपाइने, तैपनि अब यस्ता कसैलाई सनक चढ्यो भन्दैमा प्रतिनिधि सभा भङ्ग गरिहाल्न पाउने कुनै पनि प्रावधान संविधानमा राखेका छैनौँ। बाधा अड्काउ फुका हुआ यो वकिलहरूले जे आफ्नो व्याख्या गरे पनि। त्यसकारणले उहाँले विघटन गर्नुभएको प्रतिनिधि सभा जुन विघटन गर्नुभयो यो असंवैधानिक अप्रजातान्त्रिक त छँदैछ। त्यसमा पनि यो चाहिँ कुनै राष्ट्रका लागि निकास दिने गति दिने कुरा भन्दा पनि उहाँहरू आफ्नै पार्टीभित्रको 2टा अध्यक्षको कुरा सुन्दा उहाँहरूकै भनाइमा प्रधानमन्त्रीजीले भन्नुभएको छ मेरो अरू कुनै कारण होइन मेरो पार्टीले काम गर्न दिएन। उहाँकै पार्टीका अर्को अध्यक्ष र वरिष्ठ नेता माधव नेपालजी भन्नुहुन्छ कि प्रधानमन्त्रीजी अधिनायकवादतिर उन्मुख भए, भ्रष्टाचार जन्य क्रियाकलाप बढाउनु भयो, सङ्घीय लोकतान्त्रिक शासन पद्धति नै खतम पार्न लाग्नुभयो, विदेशीको इसारामा प्रतिनिधि सभा भङ्ग गर्नुभयो। त्यसकारणले गर्दाखेरि उहाँ विदेशीको गोटी बन्नुभयो भएर आफ्नै पार्टीका नेताहरूले भनिरहनु भएको छ। कम्युनिस्टहरूले त्यसो भनिरहेको बेलामा कांग्रेस चाहिँ अब यो चाहिँ अर्को दृष्टिकोणले यसलाई व्याख्या गर्ने कुरै भएन। त्यसैले हामीले सुरुका दिनदेखि नै यो अलोकतान्त्रिक गैर संवैधानिक वा असंवैधानिक भनेर मलाई सोध्नुहुन्छ भने त यो प्रतिनिधि सभा भङ्ग गर्न दिन म सप्तरीमा रक्तदान कार्यक्रम गरेर बसेका थिएँ। त्यो कार्यक्रम म चाहिँ 6 गते रक्तदानको कार्यक्रम थियो, म 4 गते धरानमा रक्तदान कार्यक्रम गरेर म सप्तरी गएँ। म सप्तरी पुग्ने बित्तिकै यो घोषणा आयो र मैले ल भोलि नै विरोध सभा गर्नुपर्छ, पार्टीको निर्णय आउँदै गर्छ, हामीले विरोध सभा गर्नुपर्छ भोलिमा, र हजारौँको सङ्ख्यामा
त्यहाँ जनता अब कांग्रेस निर्वाचनमा जान्छ कि जाँदैन? अब यस तपाईले महत्त्वपूर्ण कुरा गर्नु हो। नेपाली कांग्रेस संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने पार्टी हो। नेपाली कांग्रेस कानुनी राज्यमा विश्वास गर्ने पार्टी हो। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम निकाय सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा यो विषयले प्रवेश पाइसकेको अवस्था हो। त्यसकारणले गर्दा सर्वोच्च अदालतलाई प्रभावित हुने गरी हामी सडकमा गएर चाहिँ धरना कसेर बसेर वा ढुङ्गा हानेर वा दबाब दिएर वा यसो गरिनस् भने हामी यसो गर्छौँ भनेर कांग्रेसले अहिले भन्दैन। त्यसकारण चुनाव सर्वोच्च अदालतले घोषणा गर्छ वा चुनावमा जाने निर्णय गर्छ भने कांग्रेस त्यो पनि स्वीकार्न तयार छ। किनकि कांग्रेस जहिले पनि ब्यालेट बक्समा विश्वास गर्ने पार्टी भएको हुनाले जसरी कांग्रेसले जुन प्रतिनिधि सभा विघटन भइसकेपछि एकतिर हेर्यो भने विरोध गरिरहेको पनि देखिएको छ। यता देउबा निर्वाचनमा जाने पनि भनेर भन्नुहुन्छ। यो आन्तरिक कलह झगडा त यता पनि परेको हो कि यो देशमा क्लियर गर्दैछु यसमा। त्यसैले कांग्रेसले संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने र कानुनी राज्यमा विश्वास गर्ने पार्टी भएको हुनाले सर्वोच्च अदालतले जे फैसला गर्छ, प्रतिनिधि सभा पुनर्बहाली गर्यो भने पनि कांग्रेसले स्वागत गर्छ। चुनावमा जाने चाहिँ आदेश सर्वोच्च अदालतले गर्यो भने पनि यो कुरा पनि मान्छ। यो त दोहोरो नीति जस्तो देखिएको छ। सुन्नुस्, तपाईलाई अहिले मात्रै प्रतिनिधि सभा भङ्ग भएको होइन नि। अहिलेको प्रतिनिधि सभा भङ्ग भएको चाहिँ अस्वाभाविक के छ भने 2/3 नजिकको बहुमत रहेको सरकार जसले संवैधानिक निकास पाएन भने संविधान संशोधन गरेर भए पनि यो सरकारले काम गर्न सक्थ्यो र त्यो नभएर आन्तरिक खिचतानीकै कारणले यो चाहिँ डिजल्भ गर्यो। योभन्दा पहिला पनि प्रतिनिधि सभा भङ्ग भएको थियो। सर्वोच्च अदालतले ताजा जनादेशमा जाने भन्यो। हामी ताजा जनादेशमा जान तयार भयौँ। देशभरिका पार्टी ताजा जनादेशमा गए। सर्वोच्च अदालतले अर्को समय पुनर्स्थापित गर्यो। हामीले त्यसलाई समर्थन गर्यौँ, सबैले समर्थन गरे। अहिले पनि वास्तवमा हुने कुरा के हो भन्नुहुन्छ भने सर्वोच्च अदालतले फैसला नगरुन्जेल कम्युनिस्टहरू पनि उफ्रिरहेका हुन्। सर्वोच्च अदालतले फैसला गरेपछि कांग्रेसले मान्छ, त्यही अनुसार जान्छ। जसले सर्वोच्च अदालतको फैसला मान्दैन त्यो कसरी चाहिँ के भन्छ, यो चाहिँ नेपालको संविधान मान्ने, नेपालको कानुन मान्ने, विधि मान्ने, प्रक्रिया मान्ने पार्टी कसरी हुन्छ? त्यसो भए त सर्वोच्च खारेज गर्दै भइहाल्यो। अनि त्यसो भए विरोध चाहिँ किन गरिराख्नु भएको छ? विरोध त्यसैले मैले के भने यो कदम गलत छ। गलत भएको कारणले हामीले विरोध मात्रै होइन, वडासम्ममा गएर हामीले विरोध गरेका छौँ। हामी विरोध गरिरहन्छौँ। त्यसकारणले गर्दाखेरि अब हामीले कार्यक्रमहरू दिइरहेका छौँ र सर्वोच्चले चाहिँ मानिलियौँ प्रतिनिधि सभा पुनर्बहाली गर्यो, हामी खुसी हुन्छौँ। तर सर्वोच्च अदालतले चुनावमा जाने आदेश दियो, त्यो पनि हामी मान्छौँ। तर म के भन्छु भने यो निर्णय नहुन्जेलको कुरा हो। यो दुईटै कुरा भएन भने चाहिँ मुलुकमा खतराको अवस्था आउन सक्छ। यो पनि केही हदसम्म सम्भावनाको स्थिति। तर कांग्रेसले त यतिखेर खुलेरै सभापति देउबा पक्षले त निर्वाचनमा जानुपर्छ भनेर भनिरहँदाखेरि हाम्रो अर्को पक्ष भने त संसद पुनर्स्थापना हुनुपर्छ नै भनेर रामचन्द्र पौडेल हाम्रो नेता वरिष्ठ नेता उहाँहरूले त भनिराख्नु भएकै अवस्था छ। मैले अघि नै भने अभिव्यक्ति स्वतन्त्रता भएको पार्टी, त्यो पार्टीमा अहिले पार्टीले निर्णय नगरुन्जेल, पार्टीले आधिकारिक निर्णय नगरुन्जेल आफ्ना कुरा राखेर हिँड्न पाइने पार्टी नै हो। त्यसकारणले गर्दा पार्टीभित्र चाहिँ अब हाम्रा केही नेताहरू, वरिष्ठ नेताज्यूले तपाईँले भन्नुभएको जस्तो एक दुई ठाउँमा भाषण गर्ने बेला पहिला अलिक फरक कुरा थियो। अलिक पछिल्ला दिनहरूमा प्रतिनिधि सभा पुनर्बहाली हुन्छ भनेर चाहिँ भन्नुको कुरा म तपाईँलाई एक दुईवटा चाहिँ मेरो खालि अन्दाज हो। नेपाली कांग्रेस अहिले अधिवेशनमा उमिरहेछ। उहाँ पनि पहिलाको प्रत्याशी, फेरि उम्मेदवार हुने इच्छा छ। अब अलिकति पपुलर कुरा गर्दाखेरि अथवा यसो हेर्दा जनताले के भन्ने छन् भनेर यसो हेर्दा त्यही कुरामा आफूले पनि राख्दाखेरि पछि अधिवेशनलाई जनमत बन्छ कि भन्ने उद्देश्य हो कि होइन? साँच्ची नै अब पार्टीले निर्णय गरेका छैन, पार्टीले निर्णय गरेपछि त मान्नु परिहाल्छ। अहिले मेरा कुरा राख्छु भने हो कि? त्यही यो अभिव्यक्ति स्वतन्त्रताभित्र अब पार्टीका नेताहरूले आफ्ना कुरा राखेका हुन्छन्। तपाईँलाई मैले फेरि अनुरोध गर्न चाहेँ, अब सर्वोच्चले जे निर्णय गर्छ त्यसपछि पार्टीको केन्द्रीय कार्यसमिति बैठक फेरि बस्छ। पार्टीले निर्णय गरेपछि त्यसपछि त्यसलाई आधिकारिक मानेर सबै नेताहरूको भोइस
एउटै सुन्ने दिन आउँछ र अहिले चाहिँ अब आफ्ना कुराहरू राख्नु भएको छ यसलाई विशेष हामीले चाहिँ अचम्मको रूपले लिनुपर्ने कारण छैन हाम्रो जस्तो पार्टीभित्र। यो देशमा प्रतिनिधि सभा विघटनको इतिहास बारम्बार दोहोरिरहेको हुन्छ। विगतमा यहाँहरूले पनि प्रतिनिधि सभा विघटन गर्दाखेरि ठिक हुने र अहिले अर्को पक्षले विघटन गर्दाखेरि चाहिँ विरोध गर्ने ढुङ्गोले नीति गर्ने। यो प्रतिनिधि सभा विघटन गर्ने कुरा जसले गरे पनि भेटेको थियो र भोलि पनि भेटेको हुन्छ। बारम्बार 5 वर्षको लागि वा 4 वर्षको लागि म्यान्डेट प्राप्त गरेर चुनाव भएको छ, जनताले भोट हालेका छन्। त्यो समय नबित्दै चाहिँ यो पटक पटक यो जुन मध्यावधि हुने गर्छ नि, यो आफैमा गलत कुरा हो। जस्तो विगतमा तपाईहरु प्रतिनिधि सभा विघटन गर्दाखेरि त ठिक हुनुहुन्थ्यो, अझ अहिले ओली पक्षले विघटन गर्दा त विरोधमा गरिराख्नु भएको छ नि त। मैले प्रतिनिधि सभा विघटन गर्ने बेलामा यो ठिक काम हो भनेर कुनै पनि मैले दिएका बाइटहरू कुनै पनि छ भने म त्यो भोग्न तयार छु। यो मेरो फेरि व्यक्तिगत मेरो अधिकार कुरा नै मलाई लागेको कुरा भन्ने। हामी लोकतन्त्रमा प्रजातन्त्रमा विश्वास गर्ने, संवैधानिक अवस्थामा विश्वास गर्ने, जनतामा विश्वास गर्ने। जनताले त यदि वर्षको लागि भनेर संविधान सभामा 4 वर्षलाई म्यान्डेट दिएको थियो होला वा पार्लियामेन्टमा अरू किसिमले 5 वर्षको दिएको थियो होला। त्यो म्यान्डेट जनताले जति वर्षलाई दिएको हो त्यो कार्यकाल पुरा नगरिकन प्रधानमन्त्रीले यसरी भङ्ग गर्ने कुरै गलत कुरा हो। त्यसै कारणले हामीले संविधान बनाउने बेलामा यस्तो प्रावधान नराखेका हौँ। जसले गरे पनि गलत हो। अब नेपाली कांग्रेसको राजनीतिक मुद्दा के हुन्छ, कसरी अगाडि बढ्छ? र नेपाली कांग्रेसको राजनीतिक मुद्दा त हेर्नुहोस्, अब हामीले नेपाली कांग्रेस एउटा सबका लागि खुल्ला पाना हो। यसको कुनै कम्युनिस्टहरूको जस्तो कार्यनीति, रणनीति, यहाँ नीति वहाँ हाम्रो छैन। हाम्रो सबै क्लियर छ। हामीले आजसम्म नेपालको इतिहासमा 2007 सालदेखि अहिलेसम्म कुनै परिवर्तनको अगुवाई कुन पार्टीले गरेको छ? नेपाली कांग्रेसले। नेपाली कांग्रेसले राजा निरङ्कुश भयो भनेर तर नेपाली गणतन्त्रको परिकल्पना गर्दा पनि त्यो गणतन्त्रको आन्दोलन नेतृत्व पनि कांग्रेसले गरे हो नि। त्यसकारणले मैले के भने नेपाली कांग्रेसले के भएर जान्छ भन्ने विषयको कुरा, नेपाली कांग्रेसले आफ्ना सिद्धान्त, आफ्ना विचार, आफ्ना दृष्टिकोण राख्दै हिँडेको छ, राख्छ। यो कुनै गोप्य चिज छैन हैन। र त्यसमा चाहिँ यी सबै कुरा हाम्रा छँदैछन्। र अरू कुरा भन्नुहुन्छ भने कम्युनिस्टहरूले नै हामीलाई जति भने एजेन्डा त उनीहरूले पनि दिएका छ, तर हामी त्यसलाई पनि कम्युनिस्टले एजेन्डा दिएको छ हामीलाई भनेर होइन। हाम्रो एजेन्डा सर्टमा के हुन्छ भने लोकतान्त्रिक शासन पद्धतिलाई हामी संस्थागत रूपमा विकास गर्छौँ। यो देशमा संसारभरिको इतिहासलाई हेर्दा एउटा पार्टीले पटक पटक प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापना, पुनर्स्थापना, फेरि लडाइँ, फेरि पुनर्स्थापना गर्नेदेखि लिएर राजतन्त्र समाप्त गर्ने कामसम्म र यो अहिलेको जुन संविधान सभाबाट पहिलो संविधान सभाले त 4वटा प्रधानमन्त्री फेर्यो कम्युनिस्टका, संविधान दिन सकेन नि। आखिर संविधान दिनका लागि पनि नेतृत्व चाहिँ कांग्रेसकै चाहियो र फेरि दोस्रो संविधान सभाले कांग्रेस ठुलो पार्टी बनायो। कांग्रेसको नेतृत्वमा सुशील कोइरालाजीको नेतृत्वमा सरकार बन्यो, त्यसले संविधान दिन सक्यो। यसलाई कार्यान्वयन गर्न पनि कांग्रेसी नेता चाहियो। पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदा तिनै तहको निर्वाचन गरेर संविधानलाई कार्यान्वयन गरे हो। त्यसैले हल्ला खल्ला यस मुलुकमा कम्युनिस्टहरूले जे गर्दै आएको भए पनि आखिर मुलुकलाई दिशा दिनको लागि लोकतान्त्रिक शासन व्यवस्था प्राप्तिलाई, पुनर्प्राप्तिलाई फेरि रित्त गर्दा, फेरि प्राप्ति गर्दादेखि लिएर यसलाई कार्यान्वयन र व्यवस्थापन गर्नसम्म कांग्रेस चाहिएको छ। तर अहिले कम्युनिस्टको हातमा शासन पर्ने बित्तिकै शासन कसरी कम्युनिस्टको हातमा शासन पर्ने बित्तिकै 2/3 नजिकको बहुमत भएको सरकार यो देशका जनतालाई अनेकौं किसिमका सपना बाँड्यो, अनेकौं किसिमका चाहिँ इच्छा आकांक्षा देखायो, लोभ देखायो, त्रास देखायो, सत्तामा पुग्यो। तर सत्तामा पुगेपछि कम्युनिस्टले मुलुकमा सुशासन दिने रहन्छ, भ्रष्टाचार जन्य क्रियाकलापमा लिप्त हुने रहेछ, देशमा शान्ति सुरक्षा हिंसा बलात्कारको त यो स्वर्णिम युगै भइसक्यो। त्यसकारणले गर्दा यो देशमा विकासका गति पनि अवरुद्ध भए, हत्या हिंसा बलात्कार बढ्ने, भ्रष्टाचार जस्तोसुकै अवस्थामा पनि गर्ने, कोभिड-19 ले जनता उपचार नपाएर लडिरहेछन्।
तर खोइ त कांग्रेसको भूमिका खोइ त यसमा प्रमुख प्रतिपक्षको भूमिका त सशक्त हुनुपर्ने हो नि त जति गर्नुपर्ने कांग्रेसले विरोध मात्रै गरिरहेको छैनौं कोभिड-19 मा जनतालाई जुन समस्या पर्यो देशमा त्यसका विरुद्धमा कांग्रेसले त कोभिड-19 अनुगमन समिति नै बनाएर प्रकाश सहन डाक्टर प्रकाश सहन हाम्रो सहमहामन्त्री उहाँको संयोजकमा बनाएर हामीले देशभरि कामै गर्यौं म पनि त्यो समितिको तर खोइ त जनताहरू कांग्रेसको पक्षमा लागेन देशमा हरेक समस्या आइपर्दाखेरि पनि कांग्रेस बोलेन अब लाग्या सही छैन कांग्रेस भन्ने कुरा चुनावले देखाउँछ अब त्यसले हाम्रो म तपाईलाई भन्दै थिएँ हाम्रो एजेन्डा यसरी कम्युनिस्टहरूले सत्ता पाउँदा त गरेन नराम्रो काम बाहेक उल्टो देशको संविधानै बर्बाद गराइदिए हैन प्रतिनिधि सबै भङ्ग गराइदिए त्यसकारणले जनताले देखिने गरी चाहिँ अब चाहिँ सारा इस्युहरू अगाडि बढ्या हुनाले कांग्रेसले हाम्रो यो एजेन्डा ऊ एजेन्डा भएर हिँड्नै पर्दैन कांग्रेस लोकतान्त्रिक पार्टी प्रजातान्त्रिक पार्टी हिजो अप्ठ्यारो बेलामा देशलाई सधैँभरि हाँक्न नेतृत्व गर्ने पार्टी आन्दोलन गरेर यो निरङ्कुश शासन हटाउने पार्टी र अहिले पनि भोलि यसै गरी निरङ्कुशता हाबी गर्ने कोसिस केपी ओलीजीले गर्दै जानुभयो अथवा भोलि यो चुनावी गतिविधिमा नाउँ मात्रैको चुनाव भएर घोषणा गर्ने तर चुनाव गर्न खोज्नु भएन निश्चित समय तोके बितेपछि पनि भने त्यसपछि नै कांग्रेस उडाएर बस्दैन जस्तो कांग्रेसले जसरी निर्वाचनमा जाँदा एजेन्डा चाहिँदैन भनेर जो कुरा गरिरहँदा पक्कै पनि जनमतको विश्वास त चाहिएला नि यो मैले चाहिँदैन भनेर अघि नै के भने हामीलाई त्यस्तो विशेष एजेन्डा कम्युनिस्टले जस्तो गरी हामीलाई बनाउनु जरुरी छैन अब निर्वाचनमा जाँदाखेरि के गर्नु त्यसकारणले नेपाली कांग्रेसको स्पष्ट धारणा छ र अहिले तपाई सर्टमा भन्नुहुन्छ भने नेपाली कांग्रेसले प्रजातन्त्रको लागि यत्रो बलिदान गर्यो सबै आन्दोलनको नेतृत्व कांग्रेसले गर्यो मैले भने संविधान दिनेदेखि लिएर कार्यान्वयन गर्ने पञ्चायत हटाउनेदेखि लिएर चाहिँ राष्ट्र संस्थालाई पनि चाहिँ यो संवैधानिक भएर बस्न नचाहेपछि हटाउने काम कांग्रेसले गरे पार्टी जनताले त्यसै विश्वास त गरेकै छन् नि जति ठूला कुरा गरे पनि कम्युनिस्टहरू को बहुमतमा आजलाई भन्नुस् त तर माओवादी ठूलो पार्टी मलाई एउटा प्रतिपक्षको भूमिका निर्वाह गरेको जुन यो नेपाली कांग्रेस त्यो भूमिकामा अलिकति स्थापित हुन नसकेको कुरा यस्तो हो नेपाली कांग्रेसको चरित्र र कम्युनिस्टको चरित्र फरक छ नेपाली कांग्रेसले सरकार अहिले चाहिँ जनताले झन्डै 2/3 बहुमतको नजिक दिएको हुनाले पुरा समय काम गरोस् भनेर हामीले समय दियौं जबकि कम्युनिस्टले 48 सालमा कांग्रेसको 1 महिना बहुमत हुँदाखेरि 1 महिना पनि काम गर्न दिएन र अहिले उहाँहरूले काम गर्ने सिलसिलामा काम गर्नुस् तर हामी चाहिँ नराम्रो काम नगर्नुस् भनेर पार्लियामेन्टमा उहाँहरूले गरेका गलत क्रियाकलापको विरुद्धमा पार्लियामेन्ट पनि बोलेकै हो हामीले एउटा चाहिँ सभ्य तरिकाले पब्लिक अब जुलुसहरू पनि अब हामीले निकालेकै हो र विरोध हामीले हरेक ठाउँमा गरेका छौं मैले पनि विरोध गरिरहेको छु तर कुरा के हो भने शून्य खालको सरकार हुने र शून्य खालको सरकार नहुने कुरामा फरक पर्दो रहेछ प्रतिपक्षले बोलेको यो कुरा ठिक हो है हामीले सुधार्नु पर्छ भने सरकार पर्यो भने त्यो सुध्रिन्छ र प्रतिपक्षको भूमिका सकारात्मक देखिन्छ सुध्रिँदैन जस्ता तस्तै छ केही पनि भएन भनेर जनताले पनि निर्णय गर्दाखेरि तत्काल नगरेर अलमल गरेको जस्तो पनि देखिएको छ नेतृत्वको कमजोरीको देखिएकै कारण त मानिसहरूले आम नागरिकहरूले आम जनताहरूले त भन्ने नि कांग्रेस भित्र कमजोर रहेछ भनेर त भने नि त्यो त कमजोर रहेछ यो मौका त यहाँहरूले नै दिनुभएको हो नि हैन मौका हामीले दिएको होइन हामीले दिएको कसरी भन्न मिल्छ अनि हामीले के त अब आगलागी गरिहाल्ने बार भाँचिहाल्ने तोडफोड गरिहाल्ने मान्छे मारिहाल्ने टायर बालिहाल्ने उहाँ सर्वोच्चको अदालतमा अगाडि गएर धरना कसिहाल्ने हामी यहाँ छौँ भनेर कम्युनिस्टका नेताहरूले भने जस्तो गरी त्यहाँ जुलुस निकालिहाल्ने त्यसपछि त्यति मात्र होइन प्रधानमन्त्रीजी लगायत उहाँको पार्टीको अर्को अध्यक्षले समेत जुलुसलाई देखाएर चुनाव चिन्ह यहाँ छ चुनाव जित्ने यही हो पाउने हामीले हौ सूर्य चिन्ह भनेर अदालत चाहिँ निर्वाचन आयोगलाई धावा बोलिरहेको छ एकातिर भने भ्रष्टाचार गर्ने क्रियाकलापहरूमा लेखा समितिले अख्तियारलाई कारबाही गर्न पठाएका फाइलहरू प्रधानमन्त्रीजीले चल्न दिनुभएको छैन त्यसैले देश त उहाँहरूले त अर्डिनेको बन्दी मात्रै होइन भ्रष्टाचार जन्य र कुशासनको दलदलमा फसाएको छ र अहिले चाहिँ यो भट्ट बहिनीको बलात्कारपछिको हत्यारालाई पत्ता लगाउने कुरा अलिकति अगाडि बढेको छ पुलिसलाई धन्यवाद दिन चाहन्छु तर जुन केसमा कम्युनिस्टहरूको अनुहार देखियो अनुसन्धानमा काहीँ कारबाही भएको छैन निर्मला पन्तको बारेमा 6 दिनभित्र हामी सार्वजनिक गर्छौं
छाता उडाउन नआउनु भनेर तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलजीले भन्नुभएको आज 8-9 महिना भयो मैले टेलिभिजनमा बोलेको। खै त जस्तो हत्या हिंसा बलात्कारको घटनालाई लिएर नेपाली कांग्रेसको धारणा के रहेछ? हामीले हत्या हिंसा र बलात्कारको घटनामा सबभन्दा पहिला विज्ञप्ति निकालेर विरोध गर्ने कामै कांग्रेसले गरिरहेछ। कहाँ गरेका छैन हामीले। तर कुरा के हो भने त्यो घटना घट्ने बित्तिकै हामी गृहमन्त्रीलाई ढुङ्गा हान्न गएनौँ। अब गृहमन्त्री लुटेराको केसमा सबभन्दा पहिला को पर्छ भन्दा गृहमन्त्रीको भाइ पर्छ। अब अर्को कुरा तपाईँ अचम्मको कुरा देशको गृहमन्त्रीले नेपालमा यो बलात्कार पछिको हत्या जुन भएको छ यसलाई आश्चर्य मान्नु पर्ने छैन भनेर गृहमन्त्रीले टेलिभिजनबाट आफ्नो चाहिँ भारत के भनाइराख्नु भएको छ। हामीले सुनेका छौँ देशको गृहमन्त्रीले एउटा बालिका निर्ममतापूर्वक मारिएकी छिन्, बलात्कार भएको छ र त्यस्ता घटना यो प्रतिनिधि पात्र मात्रै हो, सयौं होइन अब त हजारौं संख्या भइसक्यो यो कम्युनिस्टहरूको 3 वर्ष कार्यकालमा। भने त्यो घटनालाई सामान्य हो भनेर उहाँहरू भन्नुहुन्छ। तर उहाँहरूलाई सामान्य त होला, तर हामीले यो पुछाउनु भन्यो कि गृहमन्त्रीको बहिनी पर्या भए, गृहमन्त्रीको छोरी पर्या भए, प्रधानमन्त्रीको भान्जी पर्या भए अथवा अर्को मन्त्रीको पर्या भए वा नेकपाका नेताका छोरी बुहारी होइन नातिनी पर्या भए के हुन्थ्यो? उहाँहरू एउटा आफै पार्टीभित्र आफूलाई चित्त नबुझी अर्कोले जुलुस निकालेर देखाउन चाहँदैन। अहिले जसरी जुलुस भइरहेको छ, हडताल भइरहेको छ, आन्दोलन भइरहेको छ, सभा सम्मेलन भइरहेका छन्, आफ्नो अभिव्यक्ति विचार गर्दाखेरि पनि ढुङ्गा मुढाको स्थिति बनिसकेको अवस्था छ। यो के मुठभेडको स्थिति भइसकेको हो प्रदर्शनकै क्रममा? सुन्नुहोस्, अहिले कम्युनिस्ट पार्टीहरूको गतिविधिलाई हेर्दाखेरि तपाईँले भन्नुभयो जस्तो यो हेर्दाखेरि मुठभेडको अवस्था त भइसक्यो नि होला जस्तो मात्रै होइन कि यो वीरगञ्जमा तत्कालीन माओवादीलाई एमाले मारेको अभियोगमा जेल बसिरहेछ। नुवाकोटमा हानाहान भयो। विद्यार्थी नेताहरूको अहिले एक गुरु अर्कोमा दाँतै भाँचिसकेको छ। त्यो न्युज पढे नै हो मैले। र एकले अर्कालाई ललकारिरहेको अवस्था छ भनेपछि यो मुठभेड त अगाडि बढ्छ, बढिरहेछ। मलाई भन्नुहुन्छ भने आश्विनको 4 गतेबाट स्वर्गीय सुवर्ण शमशेरको स्मृतिमा हामीले खेलकुद विभाग नेपाली खेलकुद विभाग रक्तदान कार्यक्रम गरेँ। मैले त्यही बेला के भनेको छु भने कम्युनिस्टहरू अब मुठभेडमा जाने स्थिति देखियो। अब कोभिड-19 र नन कोभिडका कारणले बिरामीहरूलाई यसै पनि रगत नपाएर छटपटिरहेको अवस्था छ। अब यसको यो पूर्तिका लागि यो अभावलाई चाहिँ नहोस् भन्नका लागि हामी काङ्ग्रेसले देशभरि रक्तदानको अभियान कार्यक्रम गर्ने। अब यति मात्र होइन, तपाईँहरू सबैले हेरिरहनु होला कम्युनिस्टहरूले रगत कहिले दिँदैनन्। त्यो अब त्यसरी कार्यक्रमहरू हिजो नेभी सङ्घ हुँदाखेरि पनि अखिलहरूले चाहिँ त्यस्तो म विद्यार्थी हुँदा पनि कार्यक्रम त्यस्तो खास गर्दैन थिए। अब यो देशमा रगतको अभावले धेरै ठुलो जनसङ्ख्यालाई आपत पर्न सक्छ। त्यसकारणले काङ्ग्रेसले रक्तदानको अभियान सुरु गरौँ भनेर अहिले हामीले 30 वटा जिल्लामा भन्दा बढी रक्तदान कार्यक्रम गरिसक्यौँ। र तपाईँले अहिले प्रसङ्ग निकाल्नुभयो र मैले ठाउँ ठाउँमा भाषण गर्दै आएको छु। हामीले उहाँहरूलाई सुत रगत दिनुपर्ने स्थिति आउँछ। हाम्रो चाहिँ उहाँहरूले अस्ति बैतडीमा तपाईँ सुनिहाल्नुभयो 2टा केन्द्रीय सदस्यहरूको उपस्थितिमा एउटा काङ्ग्रेसको कार्यक्रम हुँदा त्यहाँ केपी ओली अथवा सत्तारूढ पार्टीका समूहका मान्छे गएर ढुङ्गा मुढा गरेर हाम्रो मान्छेलाई घाइते बनाएको छ। उहाँहरू अर्काको कुरा त सुन्न तयारै हुनुहुन्न। अब काङ्ग्रेसलाई हानेको कुरामा हामीलाई आश्चर्य पनि छैन, कम्युनिस्टलाई हानिरहेछ। त्यस कारण मुठभेडको अवस्थामा त उहाँहरूले यो आफ्ना गतिविधिलाई अगाडि बढाइसक्नु भएको छ। यो चाहिँ फेरि अर्को एकदमै मुलुकका लागि दुर्भाग्यपूर्ण कुरा हुन्छ। म यही तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, कोरोनाको अवस्थाले जनता त्यसै व्याकुल छन्। अरू किसिमको रोगको पनि सङ्क्रमण छँदैछ। आर्थिक रूपमा देशले प्रगति गर्न सकेनन्, राजनीतिक रूपमा भाँडभैलो भइरहेछ। त्यसमा पनि अब फेरि वीरगञ्जको जस्तो घटना नघट्ला भन्ने स्थिति छैन। त्यसैले कम्युनिस्ट पार्टीका ए वा बी जोसुकै होस्, सत्ता पक्षका हुन् वा सत्ता विपक्षका हुन्, 2टा अध्यक्ष 2टा लागेका छन्। उहाँहरूले यो मुठभेडको राजनीतिलाई अगाडि ल्याएर यो विध्वंसम्म चाहेर नेपाली जनतालाई फेरि अर्को एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा लाने अथवा भयावह स्थितिमा लाने वा दुःखद अवस्थामा लाने काम चाहिँ नगरोस्। यो जुन देश बारम्बार राजनीतिक अस्थिरता र अस्थिर सरकारका श्रृङ्खलाबाट गुज्रिरहेको छ, यो बाटो पार चाहिँ अब कसरी पाउने, निकास के हुन सक्छ? त्यही त अब यसमा
तपाईँले एउटा गम्भीर प्रश्न उठाउनुभयो। तपाईँले भनेको जस्तै अवस्थाबाट मुलुक चाहिँ एकदमै जर्जर अवस्थामा पुग्यो, यसले धेरै नोक्सान गर्यो। त्यसैले यो संवैधानिक रूपबाट नै मैले अघि नै भने अब सरकारको फेरबदलको गुन्जाइस देखाउन हुन्न। त्यसैले 2 वर्षसम्म अविश्वास प्रस्तावै ल्याउन नपाइने प्रधानमन्त्रीका विरुद्धमा र अघि पछि पनि त्यो 2 वर्ष बाहेक पछि पनि यो प्रतिनिधि सभालाई भङ्ग गर्न नपाओस् भन्ने हिसाबले संविधानमा व्यवस्थापन गरियो। त्यसको ठिक उल्टो विपरीत उहाँले घोषणा गर्नुभयो। त्यति मात्रै होइन, अर्को अराजक स्थिति त हरेक पटक यो प्रतिनिधि सभा भङ्ग गर्ने बेलामा प्रधानमन्त्रीले राजीनामा दिन्छ। त्यही हो नि अहिलेसम्मको। प्रधानमन्त्रीले राजीनामा दिने, राष्ट्रपतिले पहिला भए राजाले अहिले भए राष्ट्रपतिले चाहिँ काम चलाउ सरकारको रूपमा चुनाव गर्न नदिने, त्यो हो नि परम्परा पनि। त्यो परम्परालाई तोडेर अहिले प्रधानमन्त्रीले राजीनामा पनि गर्नुभएको छ। यो त गजब छ, यो त डाका डाले जस्तो हो। संविधानलाई चाहिँ अपहरण मात्रै होइन, संविधान यो देशलाई मुलुकलाई यहाँको सबै परम्परा र लोकतन्त्रलाई नै डाका डाल्ने जस्तो स्थिति सिर्जना भयो। त्यस कारणले गर्दा यो एकदमै राम्रो भएन र यसमा चाहिँ संवैधानिक रूपले व्यवस्था गर्दा पनि यो चिज चाहिँ सनक खालका प्रधानमन्त्रीहरू सन्की खालका भए, अवसरवादी भए, अधिनायकवादी भएर त्यो इच्छा प्रकट गरे भने यस्तो घटना हुँदो रहेछ नि। त्यस कारणले गर्दा यस्तालाई दण्डित गर्ने कहिले हो भन्दाखेरि चाहिँ आम निर्वाचनमा गएपछि जनताले दण्डित गर्नुपर्छ, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो कम्युनिस्टको होस् वा एबीसीडी जोसुकै पार्टीको होस्। गलत तरिकाले जहिले पनि यसरी अगाडि बढ्नेहरूलाई जनताले एउटा दण्डित गर्नुपर्छ र सबै पार्टीभित्र एउटा सहमति पनि पटक पटक बेला बेला हुन्थ्यो नि त। र सहमति के हो भने यो चाहिँ गर्न हुँदैन भन्ने कुरा चाहिँ त्यो भित्र मनबाटै पनि आउनु पर्यो। जसरी यहाँले निर्वाचनको कुरा उठाइरहँदा निर्वाचनमा हाम्रो जित निश्चित छ भनेर भनिरहँदा अबको जस्तो कङ्ग्रेस नेता तथा कार्यकर्ताहरू जति छन् अहिले त्यसैको आधारमा मात्रै कङ्ग्रेस अहिले चलेको देखेको छ। पछिल्लो समय सङ्गठन विस्तारका घटनाहरू भएका छैनन्। यो अवस्थामा सुन्नुहोस्, हजुर, हाम्रो सङ्गठन विस्तार व्यापक रूपमा भइरहेछ। हामीले महाधिवेशनको तयारी पनि गरिरहेछौँ, सङ्गठन विस्तार पनि गरिरहेछौँ। तपाईँले न्युजहरू हेर्नुहुन्छ भने दिनै पछि हजार देशभरि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू काङ्ग्रेसमा प्रवेश पनि गरिरहेका छौँ। त्यति मात्रै कुरा हामीले भने होइन, त्यो मात्रै आधार होइन। हाम्रो आधार के हो पनि भन्दा कम्युनिस्ट पार्टी सत्तामा पुग्यो भने के नहुन्छ भनेर ठुलो सपना बाँडेका थिए। त्यो सपना अहिले जनतालाई चकनाचुर भएको छ। यो सबैले प्रत्यक्ष देखेका छन्। त्यसकारणले जनता नै अहिले काङ्ग्रेस बाहेक कोही विकल्पै रहन्छ यो मुलुकमा। बरु काङ्ग्रेसले, म यो पनि भन्छु, काङ्ग्रेसलाई अलिकता काङ्ग्रेस पनि सुध्रियोस्, काङ्ग्रेसले पनि अलिक सुधारेर जानुपर्छ। तर काङ्ग्रेस जस्तो प्रजातान्त्रिक लोकतान्त्रिक भनौँ अथवा चाहिँ देशप्रति जिम्मेवार भएर काम गर्ने पार्टी चाहिँ अरू हुँदो रहन्छ। त्यसकारणले कम्युनिस्टलाई भोट हाल्ने कुरा त हामीले नाजायज काम गरेछौँ। त्यस कारणले अब कम्युनिस्टले यहाँभन्दा ठुलो बहुमत पाउने अवस्था पनि छैन। जे पाउनु पर्ने स्थानीय निकाय काङ्ग्रेसको स्थानीय सरकार, प्रदेश सरकार काङ्ग्रेसको, केन्द्रीय सरकार कम्युनिस्टको, तीनैवटा तहमा कम्युनिस्टले चुनाव जित्दाखेरि पनि कम्युनिस्टले दिएको शासन त यही हो नि, कम्युनिस्टले दिएको जनतालाई पुरस्कार त यही हो नि। त्यसकारणले यसबाट वाक्क दिक्क भएर बसेका जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिखेर चुनाव आउँछ र यिनीहरूलाई हिजो झुक्क्याएको, हिजो ढाँटेको, हिजो गलत कुरा सिकाएको त्यसको बदला लिने भएर बसिरहेको हुनाले काङ्ग्रेसको चुनाव जित्ने अब आधार एउटा यो पनि हामीलाई प्लस हो। र अर्को कुरा, यो अन्तर्राष्ट्रिय क्षेत्रले पत्याएको, राष्ट्रिय क्षेत्रले पत्याएको यो मुलुकमा परिवर्तनको लागि सधैँभरि काङ्ग्रेसले अगुवाई गरेकोदेखि लिएर काङ्ग्रेसले कतिपय बेलामा सत्तामा बस्दा आफूले धेरै राम्रा कामहरू गर्नबाट कहिलेकाहीँ चुक्यो पनि होला। तर काङ्ग्रेसले जति काम करे गरेछ र अर्को कुरा काङ्ग्रेसले चाहिँ जनता बिगार्ने काम गरेको छैन र ढाँट्ने काम गरेको छैन, झुक्याउने काम गरेको छैन। तर कम्युनिस्टहरूले त यो कुरामा के पोख्त पारङ्गतै देखियो त। त्यस कारणले पनि जनता चाहिँ कम्युनिस्टप्रतिको वितृष्णा जागेको छ र संसारभरि हराएको, ओइलाएको, बिलाएको कम्युनिस्ट नेपालमा भुलुक्क उम्लेको थियो। त्यो कम्युनिस्ट अब नेपालमा पनि रहनेवाला छैन।
जसरी कङ्ग्रेसले अहिले महाधिवेशनको मिति सार्दै आइरहँदा यहाँहरूले अझै पनि क्रियाशील सदस्यता फारम जिल्लाबाट आइ नपुगेको अवस्था छ। त्यो कुरा सत्य हो। यो अवस्थामा महाधिवेशन समयमै सम्पन्न हुन्छ र निर्वाचनमा जान्छ, कसरी विश्वास गरे, कसरी पत्याउने? तपाईँले भन्नुभएको कुरा सबै क्रियाशील सदस्यताको फर्म आइ नपुगेको कुरा हो, तर त्यो आउने क्रम जारी छ। हाम्रो समय त छ नि निकै अहिले, त्यस कारणले त्यो अवधिभित्र अहिले चाहिँ त्यो क्रियाशील सदस्यता फागुन मसान्तभित्रमा पठाइसक्नु भनेर निर्देशन जारी गरेका छ होइन। अब हामी मानिलिउँ, अब त्यो हामीले गरेको तयारी जुन छ त्यो अनुसार चाहिँ आउला भन्ने आधार मानेरै हामीले काम गर्नु पर्यो नि। हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, अब मलाई अहिलेको विषयवस्तु अहिले सन्दर्भभित्र रहेर केही कुराहरू निवेदन गर्ने मौका दिनुभयो तपाईँको पपुलर टेलिभिजन मार्फत। तपाईँ र तपाईँको माउन्टेन टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले कङ्ग्रेसको महाधिवेशनको विषय र समसामयिक राजनीतिक विषयमा लिएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो पूर्व सञ्चार मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता मोहन बहादुर बस्नेत। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।